दाजुलाई आफू माग्ने सेवा हो। म के भन्छु भने तपाईँ हामी सम्पूर्ण एउटा सत्मार्गमा लाग्नुपर्छ, सत् विवेकमा लाग्नुपर्छ। हामी आध्यात्मिकवादले चाहिँ चेतनाको पछाडि हाम्रो चेतनाको खोजीमा हामी जन्मेका हुन्छौँ र चेतना कस्तो हो, यो चिज के हो भन्ने कुरा पत्ता लगाउने कुरामा वैज्ञानिक सोच रहने हामीलाई अध्ययन गरिराखेका छौँ। त्यसले गर्दाखेरि हामीले यो गर्नुपर्छ, यो गर्ने काम हो। र म यहाँ स्वर्गीयद्वारीको हाम्रो हलारी बाबाज्यूहरू आउनु भएको छ, उहाँ स्वामीज्यूहरू आउनु भएको छ र यो पनि मलाई विरक्त लाग्छ सोच्दाखेरि। हाम्रो महाहरूको टाइममा महाग्रो सिलौटीले लौडे बस्नुहुन्थ्यो, त्यहाँ गायक राको चाहिँ महाग्रुले सिलौटीमा सुन्नु हुँदो सकेद्वारीमा गाईहरू बिजो बोलो भएन भनेर हामीले आनामाना पैसा जम्मा गरेर, हाम्रो बोजुबाजेले पैसा जम्मा गरेर नुनको लागि पैसा उठाएर त्यो स्वर्गद्वारीमा पठाएको छ र हाम्रो इतिहासमा छ र विराट वैराग्य लाग्छ त्यो सुन्दाखेरि। त्यसले गर्दाखेरि मेरो पालामा पनि हाम्रो घरमा त हो भने दस हजार चाहिँ मैले छुट्याइदिन्छु र त्यो त्यहाँको रेकर्डमा अवश्य लेखिन्छ होला भन्ने आशा नै गरेको छु। यो नेपालमै हो, यो नेपाल र भारतमा चाहिँ योगी यो पुरुषहरू जन्मिनु जग्गा क्या, पहिला कृष्ण पनि त्यही जन्म्यो, राम पनि त्यही जन्म्यो र माघ्रु बुद्धहरू पनि अब यहीँ जन्म्यो। त्यस्तो ठल्लो हुनाले यो सम्पत्ति चाहिँ हामीले जान्नुपर्छ। बुद्ध लुम्बिनीमा जन्म्यो, बुद्ध धर्म विश्वमा प्रचार भएर गयो, नेपालमा त्यसको मान्यता छैन। र बुद्ध कसरी बुझ्नु, शान्ति भन्ने के चिज हो भने संसारले चिन्यो। त्यस्तै महाग्रो यहाँ जन्मिया छ, महाग्रोले के गरेको छ त्यो कुरा सबैलाई अनुसन्धान गर्नुपर्छ र पत्ता लगाउनुपर्छ। त्यो चिज मानवको लागि उपयोगी चिजहरू, उपयोगी ज्ञानको चेतनाहरू त्यहाँ भनेको छ, बताएको छ, त्यसको खोजी हामीले गर्नुपर्छ। अब महाग्रुको कुरा गर्ने हो भने महाग्रु रविमा घुमी घुमी शिक्षा दिन्थ्यो। अहिले रविका किरात राई दाजुभाइहरू विश्वमा जान्छ कम छैन अहिले र महाग्रुले आशीर्वाद दिएको थलोहरूमा कम छैन मान्छे। अब ये हाम्रो पूर्व सभामुख सुभाष नेपाङजीको बाजेले चाहिँ महाग्रुले सघाइरहन्थ्यो गोप्य रूपमा, त्यो आशीर्वादले गर्दा अहिले अब सुभाष नेपाङजी त्यो थलोमा पुग्नु हो र पहिला शेरबहादुर लाउतीको पालामा महाग्रुको सेवा शेरबहादुरले साह्रै गर्नुभएको थियो। त्यो शक्तिले गर्दा मा पद्मसुन्दर लाउती पञ्चायतको पालामा, राजतन्त्रको पालामा गृहमन्त्री, यो धर्म भनेको चिज त्यस्तो हो। खेती गर्यो भने भोलि खानु पाउँछ, आज खेती गरेन भने त हुँदैन। त्यसले गर्दाखेरि हेर्नुहोस् तपाईँ हामी सबै एकजुट भएको छौँ, धर्म गर्नुपर्छ, दान गर्नुपर्छ, मक्षी मिल्छ, मक्षी मिलेको शान्ति मिल्छ, त्यही आनन्द छ, त्यही आनन्द पाउन सकिन्छ। त्यो भूतप्रेतको चाहिँ दुनियाँ राति जागिर हिँड्नु दुःख हुन्छ। हाम्रो धर्म हराउनु हुँदैन, धर्मलाई जहिले उच्च राख्नुपर्छ, म यही अनुरोध गर्न चाहन्छु। र धर्मले सबैको सेवा पुर्याउँछ र सबैको सहयोग गर्छ, सबैको आत्माले मुक्ति क्षमा पाउनुहुन्छ। त्यसले गर्दाखेरि म यही कुरा तपाईँहरूसँग हातले अनुरोध गर्न चाहन्छु र हामी सदा सदा जहाँ डक्सीमा नडुबौँ र हामी खाने भोक्चेमा चाहिँ अलिकति विवेक विचार गरेर मात्रै खाने, आत्माले शुद्धि गर्ने, सबै शुद्धि हुनु नै मोक्ष पाउनु हो। मेरो एउटा पहिचान के आएको छ भन्दाखेरि आभको 10 वर्षमा, ठ्याक्कै 10 वर्षमा अलिकति पृथ्वी भनौँ पृथ्वीले दशा लाग्ने एउटा ग्रह आएको छ र यसबाट हामी बच्नु पर्छ कि भन्ने विचार ल्याएको छु र
यो पृथ्वी कसरी वर्ष लाग्छ भन्दाखेरि यो पृथ्वीको अर्को चोइटा आउँदैछ यो त्यो अहिले वैज्ञानिकहरूले पनि ठेली पठाउन सक्ने एउटा स्थिति छ र हामी यो पुरुषहरूले त्यो कुरालाई पनि हामीले चिन्तन गर्नुपर्ने छ यो पृथ्वीको माथि हिँड्छ क्या त्यो ढुङ्गा हुन्छ अनि अन्जानो फेली पार्छ कि भने हामीले शङ्का लागेको छ अनि त्यसले गर्दाखेरि त्यसपछि मलाई त्यतातिर पनि अलिक चिन्ता लाग्न थालेको छ त्यो ड्याम्मै त्यो ढुङ्गा झऱ्यो भने त हामीले मिच्यौँ त हाम्रो त छैन त उपाय अब पृथ्वीको शक्तिले कतिको ठेल्न सक्ने हो भन्ने कुरामा हामीले ध्यान राखेको छौँ र यो आउँदैछ पृथ्वीभन्दा 10 गुणा ठुलो ढुङ्गा आउँदैछ त्यसबाट पनि हामी बच्न सकौँ मङ्गले हामीले रक्षी गरोस् त्यसप्रति हामी ध्यान दिनुपर्छ तपस्या गर्नुपर्छ यो तपस्या र ध्यानले मात्रै त ठेरिने चिज हो नभए हामी समाप्त हुन्छौँ यहाँ करोडौँ मान्छे संसारमा समाप्त हो भने त हामी त खत्तम भयौँ त्यसले गर्दाखेरि पृथ्वीले त गहा आउँदैछ त्यस्तो खालको दशा लाग्दैछ त्यो प्रति पनि हामीले अलिकति सजाउनु रहनु र म त्यही भन्छु र मलाई कस्तो अनुभव लाग्यो भने त्यो आयो भने पृथ्वीमाथि ढुङ्गै कुद्छ क्या ढुङ्गै सरङ्गम जान्छ त्यसले चाहिँ यो पृथ्वीले धक्का दिन्छ कि पृथ्वीबाटै पठायो भने त हामी बस्नु पाउँदैनौँ कि भन्ने चिन्ता पनि हुन्छ र अब यस्तो कुरा पहिला कृष्णको टाइममा कृष्ण यस लोकबाटको देहान्त हुँदाखेरि यहाँ एउटा प्रलय भयो त्यो प्रलयले के गर्यो भने एउटा उल्लाव आयो यो हाम्रो यो मधेस मैदानदेखि यो इन्डिया भारत सबै उल्लाव आयो र मान्छे सखा भयो अनि एकत्र रहेका मान्छेहरू सबै अहिले एकत्र रहेका मान्छेहरू विकास भएर अहिले बढेर अहिले ठ्याम्मै भोरिया बसेका छौँ यहाँ यहाँ बसेको यो मधेस भन्छ यो मैदान इलाकामा त्यो समुद्र उता पारी गएपछि मात्रै मान्छे बसोबास गरेर अहिले पनि बसिया छौँ र पहिला पनि थियो पहिला पनि मान्छे बसोबास भयङ्कर थियो र सखा भयो पढाइ भयो सक्यो अनि फेरि मान्छेको विकास भएर आएको छ यस्तो हुनाले हामीले यतापट्टि पनि मन लानुपर्छ हामीले धन सम्पत्ति मात्रै कुद्नु भएन हामीले पृथ्वी रह्यो भने धन पनि कमाउँछौँ नाम पनि कमाउँछौँ मन्त्री पनि हुन्छौँ प्रधानमन्त्री पनि हुन्छौँ सबै हुन्छौँ पृथ्वी रहेन भने केही पनि रहेन त्यसले गर्दाखेरि अलिकति त्यस्तो अलिक दशा देखिन्छ यो आज सर्वाधिक रूपमा मैले बोलिहाल्छु त्यसले अलिक खतरा छ यसप्रति पनि अलिक चिन्ता गरौँ मैले भन्छु तर हामीले धर्म गरौँ धर्म गर्नु सिकौँ र पुण्य गर्नु सिकौँ र मक्षको बाटोले पछ्याउँ यी कुराहरू अनुरोध गर्न म चाहन्छु राजनीति गर्नेलाई पनि अन्तिममा गएर धर्म हो विषय राजनीतिमा हरेक गजेङ आउँछ हरेक कुराको कुरा आउँछ हरेक के आउँछ अन्तिममा गएर चाहिँ शान्ति मिल्ने चाहिँ धर्म धर्ममा शान्ति मिल्छ र ठुल्ठुलो योगी पुरुषहरू ठुल्ठुलो राष्ट्रपतिहरू पनि अन्तिममा गएर धर्मकै कुरामा टुङ्किन्छ र वैज्ञानिकहरूले पनि अहिले के भन्छ भने धर्मकै कुरामा टुङ्किँदैछ ऊ अहिले वैज्ञानिक हामीभन्दा कडा पो छ वैज्ञानिकहरूले त चन्द्रमामा जानु मङ्गल ग्रहमा जानु अरू तारामा जानुको लागि मासु खानु हुँदैन भन्छ अहिले मासु खाएर जाँदैन नयाँ एउटा ट्याब्लेटहरू बनाएको हुन्छ त्यो मात्रै खाएर जान्छ उनीहरू दिनरात उडिराखेको हुन्छ दिनरात आँखा माथि नै छ अब हामी पो आनन्दै छौँ त अब ठुलो जान्ने बुझ्ने जान्नु पनि त्यति राम्रो होइन जस्तो पो लाग्यो जानेपछि त डर हुँदो रहेछ कि माथिबाट के झर्छ झर्छ त्यो सबै हेरिराखेको हुन्छ अनि उनीहरू माथि आँखा छ एउटा पृथ्वी मुनि आँखा छ दुईवटा आँखा हेरिराखेको छ पृथ्वी जमिन मुनि पनि खोजिराखेको छ माथि पनि हेरिराखेको छ अनि माथिबाट के झर्छ र डर सरी त्यस्तो छ त्यसले गर्दाखेरि अब हामी त आनन्द छौँ हामी कसैले स्कुल चलाइराखेका छौँ कसैले के गरिराखेका छौँ कसै अहिले विकास गर्नुपर्छ विकासमा लागिराखेर मना छौँ अन्जानो माथिबाट तारा आएर ठोक्यो भने छैन त्यो फेरि त्यसले गर्दा अलिक डर डर छ
र यी कुरा तपाईँहरूले सङ्केत दिँदै यी कुरा वचनहरू दिँदै र तपाईँहरू सम्पूर्णलाई आशीर्वाद लागोस्, दुःख पीडा नहोस् र शान्तिसँग हामी अगाडि बढौँ र शान्तिसँग देश मुलुक रहोस् र हामी नबाजौँ नजुदौँ, झगडा गरौँ भने त द्वन्द्व हो भने त अशान्ति हुने हो, द्वन्द्व भएन भने त विकास हुने हो, अब द्वन्द्वै द्वन्द्वले त विकास हुँदैन, सबै डढेर लागिहाल्छ, त्यसले गर्दाखेरि सबै शान्तिसँगले मुलुकलाई कसरी धनी बनाउने, मुलुकलाई हाम्रो समाजले कसरी धनी बनाउने, यी कुरामा हामीले नै अब मनन चिन्तन गरौँ र विकास गर्दै लैजाउँ, सम्झिँदै लैजाउँ, म यी कुरा तपाईँसँग चाहन्छु र हाम्रो किराँत धर्मलाई तपाईँहरू सबै अत भएर सबै छाता जस्तो किराँत धर्ममा तपाईँहरू रहनु भएकोमा मलाई खुसी लाग्यो, यसले सबै अत्न्दा होस् र तपाईँहरूले शान्ति मिलोस्, तपाईँहरूलाई आनन्द मिलोस्, सुख सुविधामै मिलोस्, जिन्दगी तक सुख सुविधामा जाओस् र तपाईँहरू सुखम होस् र यसमा तपाईँ हामी सबैले शान्ति पाउँ र शान्ति मिलोस् भन्दै म तागिरानी हुमासँग आशीर्वाद माग्दै म यो वचन यहाँ टुङ्ग्याउन चाहन्छु। लज्जै किराँत।